नागरिकको फोन मोबाइल सामाजिक सञ्जाल लगायत सारा कुरा सरकारले सरकारी कर्मचारी टेबलमा बसी बसी टेप गर्न पाउने विधेयक ल्याएको छ भोलि आम सञ्चारमा यति बोल्न पाइने कि नपाइने भन्न पाइने कि नपाइने अहिले सारा तपाईँले ने नेपाली जनताको स्वतन्त्रतालाई संविधानमाथि बलात्कार गर्ने विधेयक ल्याउन खोज्दै हुनुहुन्छ तपाईँको नियत के हो तपाईँलाई जनताले सरकारमा जानलाई अनुमति दिएनन् सरकारलाई समर्थन गर्न अनुमति दिएको हो तपाईँलाई पार्लियामेन्टमा पार्ले नो नट अगेन भनेर पठाएको तपाईँ यस युआर अगेन भन्नुहुन्छ सत्र हजार पाँच हजार बाह्र हजार मार्ने पनि यस भन्नुहुन्छ माओवादीको टाउको काटेर झोलामा हालेर ल्याए झोलाबारी पैसा लैजा त्यसलाई पनि यस भन्नुहुन्छ तपाईँले व्यवस्था होइन अवस्था परिवर्तन गर्छु र गर्दिनँ भनेको कुरामा यो भन्दा अरू राजनीतिको गाई जात्रा के हुनसक्छ जा। यो पार्टीबाट त्यो क्रुवल रूपले मानिसको हत्या गर्ने तिनै अयोग्य लडाकुहरू होइनन् अनि त्यसैको सत्यनिरूपण तथा मेलमिलाप विधेयक तपाईँले अहिले लिएर आउनु भएको छ तपाईँ यो इन्टरनेसनल कमेन्टको विरुद्धमा जान सक्नुहुन्छ विभत्स तपाईँहरूले मानिसको हत्या गर्नुभएको छ त्यसलाई तपाईँ राजनीतिक आवरणमा छोप्न सक्नुहुन्न जुनसुकै बहानामा तपाईँले क्रुअल आपराधिक क्रिया गर्नुहुन्छ निर्दयतापूर्वक व्यवहार गर्नुहुन्छ मार्नुहुन्छ हत्या गर्नुहुन्छ झुन्ड्याउनुहुन्छ काट्नुहुन्छ थुन्नुहुन्छ भनेदेखि संसारले त्यसलाई स्वीकार गर्ने कुरा गर्दैन पनि यो सरकारको स्थायित्वमा प्रश्न छ तपाईँ छ चडाकुहरू जो नेपाली सेनामा समायोजन हुनलाई अयोग्य भए तिनीहरूलाई राज्य कोषबाट अर्बौं सम्पत्ति बाँड्ने घोषणा गर्दै हुनुहुन्छ भनेपछि तपाईँले इनह्युम्यान र क्रिएलिटीको लागि पैसा बाँड्दै हुनुहुन्छ अपराध गर्ने अपराध कर्मीको लागि पैसा बाँड्दै हुनुहुन्छ अहिले रवि लामी छानेजीको पार्टी नै एउटा यस्तो पार्टी देखियो जो जहिले सधैँ यु यस युआर अगेन यस युआर अगेन पुष्पकमल दाल यस युआर अगेन शेरबहादुर देउवा यस युआर अगेन अनि केपी शर्मा ओली यस युआर एउटा साथै महत्त्वपूर्ण सम्वादका लागि हामी रहेका छौँ वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ सर स्वागत छ हजुर धन्यवाद अब प्रधानमन्त्री पुष्पकमल दालले दुई महिनाको बिचमा दुई पटक विश्वासको मत प्राप्त गरे भाग्यमानी प्रधानमन्त्री हुँदो रहेछ होइन पुष्पकमल दाल प्रचण्ड तपाईँले बडा जोड बल गरेर बनाउनु भएको प्रधानमन्त्री नेपाली जनता भाग्यशाली नै रहेछन् एउटा पार्लियामेन्टमा कसैलाई बहुमत पनि नेपाली जनताले प्रदान गरेनन् अनि ज जसलाई मतदान गरेर प्रतिनिधि सभामा पाएका थिए एउटा स्थिर प्रधानमन्त्री पनि रोज्न सकेनन् त्यसै कारणले गर्दा दुई दुई महिनामा तिन तिन महिनामा यो विश्वासको मत लिने परम्परा चलिरह्यो र यसको सम्पूर्ण जस अब जस नभनौँ यो जस चाहिँ यो संविधान निर्माताहरूलाई छ किनभने आज विश्वास दियो भोलि अविश्वास गर्यो फेरि भोलि विश्वासको मत दियो पर्सि फिर्ता लियो अनि यही यही सब गर्दै गर्दा पाँच वर्ष जाने हो कि जस्तो छ त जस्तो यो चिज चाहिँ नि जुन सङ्ख्यामा उनले अघिल्लो पटक प्राप्त गरेका थिए त्यसमा त घट्यो नै तर अझै पनि उनी चाहिँ कम्फोर्टेबल बहुमतमा छन् यसको मतलब अब अब प्रचण्ड सरकार सुरक्षित भयो अब चाहिँ यो अवस्था आउँदैन हुने अवस्था आयो किन, होइन किनभने मजबुत, मजबुत बहुमत छ नि त अझै पनि म मलाई चाहिँ मज मजबुत बहुमत भनेको अघि पछि कुरा गर्दाखेरि पनि मलाई चाहिँ सधैँ लागिराख्या छ जसरी पुस दस गते सरकार निर्माण भए र जसले विश्वासको मत छब्बिस गते दिए भनेर भनियो मैले सधैँ भन्ने गरेको छु यो अविश्वासको मत दिएको यो यो विश्वासको मत होइन अहिलेको त विश्वासको मत हो नि अस्ति छब्बिस गते चाहिँ अविश्वासको मत थियो नेपाली काङ्ग्रेसले दिएको या कसले दिएको त्यहाँबाट एउटा शक्ति त अहिले बाहिरी हो नि अहिले दिएको त विश्वासको मत हो अनि होइन फेरि यो पनि हो अविश्वासको मत यो पनि अविश्वासको मत हो किनभनेदेखि तपाईँलाई इफ बट राखेर मात्रै दिएको तपाईँले यो गर्नुपर्छ तपाईँले यो गर्नुपर्छ अथवा तपाईँ सरकारमा जाँदा अथवा मेरो पार्टीको यो यस्तो यस्तो भाग बढ्ना आदि इत्यादि जे जे पाउनुपर्छ त्यो शर्तसहित दिएको विश्वासको मत यसलाई कसरी विश्वासको मत भन्ने र अहिले यत्रो एक सय बहत्तर मान्छे मान्य सदस्यहरूले विश्वासको मत दिनुभयो भनेर जे प्राविधिक रूपले भनिन्छ सरकारको संरचना गर्न नसकेर प्रधानमन्त्रीजी आफू कुन हालतमा हुनुहुन्छ त्यो प्रधानमन्त्रीलाई प्रधानमन्त्रीजीलाई नै थाहा होला यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो जसरी हिजो पुस दस गते र पुस छब्बिस गतेको जे हामीले घटना हेऱ्यौँ अब निकट भविष्यमा फेरि अर्को घटना हेर्नु पऱ्यो भने यसलाई अन्यथा भन्नुपर्ने कुरा छैन किनभने अहिले जसरी सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी यो नयाँ विधेयक प्रतिनिधि सभामा लिएर आउनु भइराखेको छ यो सत्यनिरूपण तथा मेलमिलाप आयोग विधेयकले पीडितलाई अरू पीडा र पीडकलाई अरू उन्मुक्ति दिने अवस्थाबाट यो आएको छ भन्ने कुरा प्रतिनिधि सभामा आइराखेका छ तपाईँले सरकारवाला पक्षहरूलाई सोध्नु भएको छैन अदालतमा त्यही कुरालाई त्यही विषयलाई लिएर प्रधानमन्त्रीमाथि कर्तव्य ज्ञान मुद्दा चल्नुपर्छ भन्ने कुरा विचाराधीन छँदैछ अब त्यो कुरालाई सम्बोधन गर्नका लागि अरू त अरू हो अहिले प्रतिनिधि सभाको निर्वाचन भएको आम नेपाली जनताले याद गर्नु पर्यो प्रतिनिधि सभाको निर्वाचन भएको पाँच महिना भयो तपाईँले एउटा प्रतिनिधि सभाको नियमावली बनाउन सक्नु भएको छैन अनि तपाईँले विषयगत समितिहरू बनाउन सक्नु भएको छैन अनि अहिले सत्यनिरूपण तथा मेलमिलापको कारणले गर्दा पाँच हजारको जिम्मा लिने र बाह्र हजारको जिम्मा नलिने कुराको जे विभाजन आइराखेको छ भने अब त्यो सरकारवाला मान्छेसँग पनि तपाईँ सम्बन्ध राख्नुहुन्न र त्यो कमिटी पनि बनाउनुहुन्न र तपाईँले हतार हतार यो विधेयक ल्याउनुहुन्छ अथवा पारित गर्नुहुन्छ हालाकि नेपाली काङ्ग्रेसको यसमा धेरै रिजर्भेसन्स भएको कुरा शेखर कोइरालाजीहरूले हिजो सार्वजनिक रूपमा अभिव्यक्त पनि गर्नुभएको छ भने यो अवस्थामा सरकारको स्थायित्व सरकारको निरन्तरताको बारेमा त फेरि पनि अर्को गम्भीर प्रश्न छ यो सरकारको स्थायित्वमा प्रश्न छ छ र म तपाईँलाई कन्भेन्सन अगेन्स्ट टर्चर एन्ड अदर क्रियल इनह्युमेन अर डिग्रेडिङ ट्रिटमेन्ट अर पनिसमेन्ट भनेर उन्नाइस सय चौरासीको यो एउटा कन्भेन्सन यो के अरे यो टर्चर आदि इत्यादि विरुद्धमा प्रताडना हिंसाको बारेमा के भन्ने रहेछ भन्ने कुरा म एकचोटि तपाईँलाई सुनाएँ भने मलाई लाग्छ अनि त्यहाँबाट यो सरकारको निरन्तरता यसमा रहन्छ कि रहँदैन जारी हुन्छ लामो छ म दुई तिन प्याराग्राफ दुई तिन चार लाइन मात्रै निवेदन गर्छु यसले के भन्छ भने ह्याभिङ रिगार्ड टु आर्टिकल फाइभ अफ द युनिभर्सल डिक्लेरेसन अफ ह्युमेन राइट्स एन्ड आर्टिकल सेभेन अफ द इन्टरनेसनल कन्भेन्सन

र तपाईँले अहिले जो फेरि जनयुद्धमा लडेका अयोग्य लडाकुहरूलाई को राज्य कोषबाट एकजनालाई दुई लाखको दरले अर्बौँ जे बाँड्ने तपाईँले जे घोषणा गर्नुभएको छ त्यो क्रुवल रूपले मानिसको हत्या गर्ने तिनै अयोग्य लडाकुहरू होइनन् अनि त्यसैको सत्य निरूपण तथा मेलमिलाप विधेयक तपाईँले अहिले लिएर आउनु भएको छ तपाईँ यो इन्टरनेसनल कभनेन्टको विरुद्धमा जान सक्नुहुन्छ फेरि अर्को कुरा ह्याभिङ रिगार्ड अल्सो दिलेरेसन अफ अन द प्रोटेक्सन अल पर्सन्स फ्रम बिङ सब्जेक्टेड टु टर्चर एन्ड अदर इन इनह्युमेन अर डिग्रेडिङ ट्रिटमेन्ट अर पनिसमेन्ट एडोपटेड बाई दि जनरल एसेम्ब्ली अन नाइन डिसेम्बर उन्नाइस सय पचहत्तर भनेपछि भनेको यो सर नेपालीमा पनि भन्नु न यहाँ नि त गाह्रो होइन यसै कारणले गर्दाखेरि तपाईँले जुनसुकै पनि बाहनामा मानवता विरुद्धमा मान्छेको विरुद्धमा जुनसुकै वानामा तपाईँले क्रुअल अपराधिक क्रिया गर्नुहुन्छ निर्दयतापूर्वक व्यवहार गर्नुहुन्छ मार्नुहुन्छ हत्या गर्नुहुन्छ झुन्ड्याउनुहुन्छ काट्नुहुन्छ थुन्नुहुन्छ भनेदेखि त्यसको विरुद्धमा तपाईँ चाहिँ संसारले त्यसलाई स्वीकार गर्ने कुरा गर्दैन किनभने कन्भेन्सन अगेन्स्ट टर्चर एन्ड अदर क्रुअल इनह्युम्यान काम कार्यवाही त्यो इनह्युमेन काम कार्यवाही हो भन्ने कुरा त सार्वजनिक रूपमा जे अहिले सर्वोच्चमा मुद्दा चलिराखेका कुरा होलान् गर्दा गर्दै हिजो त तपाईँले नेपाली नागरिकलाई नेपालको संविधानले प्रदान गरेको बाक र अभिव्यक्तिको स्वतन्त्रतामा मान्छे बोल्यो भनेर मुख थोल्न थाल्नुभयो भने भने यो अवस्थामा अब तपाईँले निरूपण मेलमिलापलाई तपाईँ निष्कर्षमा पुर्याउन कसरी यो अस्थिर छ भन्ने कुराको लागि त्यो निष्कर्षमा पुर्याउनको लागि तपाईँले यो विधेयक नेपाली काङ्ग्रेसको सहमति बिना पास गर्न सक्नुहुन्न नेपाली काङ्ग्रेसको सहमतिमा तपाईँले यो, यो पास गर्ने बित्तिकै प्रचण्डजीको लाइनमा तपाईँहरू किन्न नजाने यो प्रश्न उहाँहरूको ठाउँमा छ अनि यो पास नगर्ने बित्तिकै सरकार फेरि कसरी कन्टिन्यू गर्छ ए त्यसो भए जस्तो नि सर हामीलाई के लागेको थियो अब धेरै मान्छेलाई तपाईँ आफैले पनि भन्नुभएको थियो यो प्रचण्डले अहिले नै विश्वासको मत पाउन पनि गाह्रो गाह्रो हुनसक्छ किनभने नेपाली काङ्ग्रेस चाहिँ अब भाले हुँदैछ है राष्ट्रपति प्राप्त गरिसके पछाडि मत दिँदैन भन्ने लागेको थियो

तिनीहरूलाई राज्य कोषबाट अर्बौँ सम्पत्ति बाँड्ने घोषणा गर्दै हुनुहुन्छ भनेपछि तपाईँले ह्युमेन र क्रिएलिटीको लागि पैसा बाँड्दै हुनुहुन्छ अपराध गर्ने अपराध कर्मीको लागि पैसा बाँड्दै हुनुहुन्छ तपाईँले पीडितलाई पैसा दिने भनेर कहाँ भन्नुभयो यस कारणले गर्दा अब त्यो क्रियामा होइन पाँच हजार प्रचण्डजीले जिम्मा लिएका हुन् बाह्र हजार नेपाली काङ्ग्रेसले जिम्मा लिन्छ जा भनेर जानुहुन्छ भने त मलाई थाहा छैन होइन भनेदेखि मैले चाहिँ कुनै पनि मूल्यमा यो अहिले तपाईँले निरूपण तथा मेलमिलापलाई जसरी व्यवस्थित गर्न सय बहत्तर जनाको मत ल्याएर उनले विश्वासको मत प्राप्त गर्नु नै अब प्रचण्ड सरकार टिक्यो भन्ने आधार होइन सक्छ सक्छ ढल्न ढल्न किनभनेदेखि अहिले तपाईँले जुन जुन प्रकारको गैर कानुनी सौदा गर्नुभएको होला जे जे ल्याउनु भएको होला म तपाईँलाई फेरि त्यही जनयुद्धसँग रिलेटेड यही कन्भेन्सनको आर्टिकल वान एकचोटि पढे आर्टिकल टू वान एकचोटि पढेर सुनाउँछु इच स्टेट पार्टी सेल टेक इफेक्टिभ लेजिस्लेटिभ लेजिस्लेटिभ एडमिनिस्ट्रेटिभ जुडिसियल अर अदर मेजरमेन्ट यसरी कुनै युद्ध अथवा राजनीतिक रूपमा आवरणमा जुनसुकै प्रकारका घटना भएका हुन् हरेक राज्यले के, हरे के गर्नुपर्छ भने त्यसको व्यवस्थापिका लेजिस्लेटिभले एडमिनिस्ट्रेटिभ सरकारले जुडिसियली कानुनले अन अर अदर मेजर्स प्रिभेन्ट टु एक्ट्स टर्चर इन एनी टेरिटोरी अन्डर इट्स जुडिस्टिक्सन तपाईँको क्षेत्राधिकारभित्र नेपाल देशभित्र भएका कुराहरूलाई तपाईँले कानुनी विधायकी सरकारी अथवा प्रशासकीय र न्यायिक बाटोबाट समाधान गर्नुपर्छ गर्नुहुन्न भने त्यो चाहिँ युद्ध अपराध अथवा तपाईँले चाहिँ त्यो इनह्युम्यान क्रुएल्टी गरेको प्रमाणित हुन्छ भनेपछि अब तपाईँ लडाकुलाई पैसा बाँड्दै हुनुहुन्छ उनीहरूद्वारा पीडित भएका मान्छेलाई के सम्बोधन गर्नुभयो जब विधेयक ल्याउनुहुन्छ पीडितलाई थाहै पीडक पीडितलाई थाहै छैन अनि पीडितले न्याय पाउनुपर्छ भनेर तपाईँ एउटा उपसमिति बनाएर छलफल पनि गर्नुहुन्न चल्ला कति दिन चल्ला कसरी चल्ला धेरै कुराहरू छ जस्तो अनुसार ए विश्वासको मतको सन्दर्भमा एमाले र राप्रपा बाहिरै उनीहरूले विश्वास गर्न सकिँदैन किनभने प्रचण्डले हामीलाई धोका दिएर सिट चेन्ज गरे चढ्दा चढ्दै गाडीबाट हाम फाले भनेर पनि भने राजेन्द्र लिङदिनले तर यो भिडमा चाहिँ त्यो बेलामा बनेको गठबन्धन मध्येको रासोपा चाहिँ त्यहीँ छ क्या अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीले अहिले प्रचण्डलाई विश्वासको मत दिनुका पछाडिको कारण या यसको एउटा चित्त बुझ्दो आधार के छ ल भन्नुहोस् त तपाईँले के देख्नुहुन्छ मैले देख्नै पर्दैन देख्नु भएको छैन मैले देख्नै पर्दैन दुनियाँले देखियो ए के देखियो त एटर्नी जनरलको काठमाडौँ जिल्ला स्तरीय कार्यालयले रवि लामी छानेजीले राहदानीको अवैध राहदानी चाहिँ लिनुभएको हो त्यसको प्रयोग चाहिँ गर्नुभएको होइन त्यस कारणले गर्दा मुद्दा नचलाउने भनेपछि अब तपाईँले लिएको एकछिनलाई मान्नुहोस् हाम्रो वैदेश वैदेशिक विनिमय नियमित गर्ने आइनले विदेशी मुद्रा इजाजत बिना राख्न पाइँदैन तर तपाईँको खल्तीमा सय डलर चाहिँ रहेछ तपाईँले त्यो कहीँ प्रयोग चाहिँ गर्नु भएन रहेछ भने तपाईँलाई कसुरदार नभने जस्तो के यसै कारणले गर्दा राहदानी लिएर रा, उहाँले दुरुपयोग चाहिँ गर्नुभएको छैन राहदानी लिएको चाहिँ हो भनेपछि अब त्यो कुराको दुरुपयोग राहदानी लिए बापतमै कसुरमा कारबाही मुद्दा त चलिहाल्छ त्यो मुद्दा नचलाउनका लागि र फेरि मैले त भने अथवा म आम नेपाली जनतालाई निवेदन गरौँ जसरी मङ्सिर चार गतेको निर्वाचनमा नो नट अगेन भन्ने एउटा जुन सेन्टिमेन्ट आएको थियो अहिले रवि लामी छानेजीको पार्टी नै एउटा यस्तो पार्टी देखियो जो जहिले सधैँ यु यस युआर अगेन यस युआर अगेन पुष्पकमल दाहाल युआर अगेन शेरबहादुर देवालस युआर अगेन अनि केपी शर्मा ओली यस युआर अगेन जम्मा शर्त के हो भनेदेखि म सरकारमा बस्नु पऱ्यो मलाई मुद्दा चल्नु भएन त्यतिका लाग्यो अझै गर्न पनि तयार भयो राष्ट्रिय स्वतन्त्र पार्टी होइन स्वतन्त्र पार्टी मात्रै होइन यो राज्य प्रणाली यो एटर्नी जनरल अथवा यो देशको मुद्दा चलाउने कानुन र न्यायको संरक्षण गर्ने निकाय सरकारी निकाय त्यसले के भन्यो भने राहदानी लिएको चाहिँ गैरकानुनी हो प्रयोग नगरेको कारणले गर्दा मुद्दा नचलाउने भनेपछि योभन्दा ठुलो अर्को कसुर के हुन्छ रवि लामिछानेले छानेले गैर कानुनी रूपमा नागरिक राजधानी चाहिँ लिगे नेपालको तर उनले प्रयोग गरेनन् नाङ्गु खुकुरी चाहिँ नचाहेर हिँडे तर मान्छे काटेनन् मान्छे त काटेनन् नि त्यो भएर उनी दोषी भएनन् भने जस्तो हो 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 यो अहिले अहिले के के त हजुर बुझाउनु पर्यो भनेर तपाईँले यसलाई खुकुरीसँग जोड्दाखेरि चाहिँ अलि अन्यथा भयो तर तपाईँले अवैध हात हतियार बन्दुकसँग जोड्नुहोस् न hmm. लाइसेन्स नभएको बन्दुक घरमा राख्नु भएको छ तर पड्काएर कसैलाई मार्नु भएन कारवाही गर्ने कि नगर्ने यसै कारणले गर्दाखेरि तपाईँहरू हिजो जो नो नट अगेन भन्नुहुन्थ्यो तपाईँहरूले पटक पटक यो कसुरदारहरूलाई यस युआर अगेन भन्नुभयो अहिले जसरी मैले तपाईँलाई यो यो कन्भेन्सन अगेन्स्ट टर्चर त नाइन्टिन सिक्सटी फोर पढेर सुनाएँ त्यसलाई समर्थन गरे हो कि होइन अहिले सत्य निरूपण तथा मेलमिलाप विधेयक तपाईँहरूले जे लिएर आउनु भएको छ आम जो पीडितलाई छलफल नगरिकन ल्याएको विधेयक पास गर्नुहुन्छ भनेर तपाईँले समर्थन गरे कि होइन रवि लामी छानेले आफूलाई मुद्दा नचलाइयोस् भन्ने आधारमा सौदाबाजी गरे अहिले सरकारसँग हो हो जनताले बुझ्दाखेरि होइन आज हामी होइन हामी सामान्य भाषामा कुरा गरिराखेका छौँ तर के हो भनेदेखि आज मैले चोरेको छु भनेर मलाई पुलिसले समातेन अब मैले चाने जानेको मेरो जेठान ज्वाइँ भान्जा सालो कोही रहेछ इन्सपेक्टर पक्रेन भनेदेखि भोलि चाहिँ त्यो चोरी मुद्दाको त हदम्यात त हुँदैन अनि अर्को हाकेमा आएपछि त पक्रिहाल्छ नि भनेर उहाँहरूले यो कुरा मान्नुभयो कि राहदानी गैरकानुनी रूपले लिएको रहेछ तपाईँ अहिले मुद्दा नचलाउनुहोस् न सरकारवादी मुद्दा त पाँच वर्षपछि पनि चल्छ यस्तो यो यो जातिको न्यानोमा बसे जस्तो कुरा जे रविजीहरू गर्दै हुनुहुन्छ यसले यो सरकार र उहाँहरूको यो हैसियत अहिले देखिन्छ देखियो होइन उहाँहरूले त त्यसो भन्नुभएको छैन नि त राजधानीमा कुरो मिलाएर सरकारलाई हामीले विश्वासको मत दिएको त भन्नु छैन नि त उहाँहरूले हामी सहित बसेको बनेको गठबन्धनको नीति तथा कार्यक्रमको निरन्तरताको ग्यारेन्टी प्रधानमन्त्रीबाट भएका कारणले मात्रै हामी विश्वासको मतमा कायम छौँ भनिरहनु भएको छ त उहाँहरूले राजधानीमा कुरो मिल्यो अनि विश्वासको मत दिउँ भन्नु भएको छ र उहाँहरूले होइन त्यसरी बढी बुझ दिँदाखेरि उहाँहरूमाथि अन्याय होला फेरि होइन तपाईँले भन्नुभएको कुरा आफ्नो ठाउँमा ठिकै छ तर उसले मान्छे चाहिँ मारेको रहेछ चा। तर भागेको चाहिँ रहेन रहेछ त्यसै कारणले गर्दा मुद्दा नचलाउनु पर्ने भन्ने हो चितुवा पनि कराउने सिँगारी पनि हराउने के भए त होइन एमाले समर्थन फिर्ता लियो विश्वास मत दिएन राप्रपाले दिएन भने रविहरूले पनि त्यसै गर्नुपर्छ त होइन पर्छ भन्ने चाहिँ किन त ल ल उहाँहरूले दिनुभयो ठिकै गर्नुभयो र मैले तपाईँलाई निवेदन गरेँ जस्तो लाग्छ नो नट अगेन भनेर उठेको नारा मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पटक पटक यो संविधान अन्तर्गतको निर्वाचनमा भाग लिएको पुरानै राजनीतिक दल हो एमाले काङ्ग्रेस भन्ने कुरा त अब त्यो प्रश्नै छोडिदिनुहोस् तर नयाँ आएको पार्टी नो नट अगेन भन्नुको <coughs> अर्थ यी पात्रहरू हुँदैन है भनेर आएको पार्टीलाई जुन नेपाली जनताले मत दिए तर त्यो पार्टीको नेतृत्वले सधैँ भन्यो नि त किन भन्यो उहाँहरूले त के भन्नुभएको छ भने हामीलाई बहुमत दिएन नि त नेपाली जनताले हामीले बहुमत दिए ल्याएको भए पो नो नट अगेन भन्नु त हामीले बहुमत प्राप्त गरेनौँ अनि त यही संरचना जे छ उहाँ जनताले यिनै पार्टीलाई पत्याए हामी पनि त्यहाँ मिसिनु नै पर्ने थियो यो बाध्यता हो उनका पार्टीका मान्छेले भनिसके बरु बरु चुनावमा जाँदा दुईवटा घोषणा पत्र बनाएर जानुपर्ने रहेछ गल्ती गऱ्यौँ बल्ल बुझ्यौँ भन्दैछ नि त उनीहरू तपाईँले तपाईँले भनेको कुरालाई जस्ताको तस्तै मान्दाखेरि जनताले तपाईँलाई सरकार बनाउनलाई मत दिएनन् भने सरकारमा जानु सरकारलाई समर्थन गर्नु र प्रतिनिधि सभामै बस्नु एउटै कुरा हो तपाईँलाई जनताले सरकारमा जानलाई अनुमति दिएनन् सरकारलाई समर्थन गर्न अनुमति दिएको हो किनभने तपाईँ म त सङ्घीयता विरोधी भनेर उम्मेद्वारै उठाउनु भएन अनि अहिले पटक पटक तपाईँ संसदको कुरा होइन तपाईँ सरकारको प्रश्न गरेर अनि संसदको उत्तर नखोज्नु त्यो त सबैतिर फिट हुने कस्तो पार्टी हो त यो केपी ओलीले भन्दा केपी केपिओलीतिरै फिट अब शेरबहादुर देववा सेरबहादेबातिरै फिट अहिले गठबन्धनमा प्रचण्डसँग प्रचण्डसँगै फिट अनि यो चाहिँ कस्तो पार्टी हो त सबैतिर फिट हुने त्यस्तो के के तन्तु छ त रासोपामा हो oh, that... फेरि कहिले बाहिरिन्छ सरकारबाट अस्ति बाहिरियो समर्थन कायम राख्नु फेरि अहिले विश्वासको मत छ फेरि अब भित्रिने कुरा पनि गर्दैछ मलाई मलाई के लाग्छ परिपक्वताको हेर्दा राजनीतिक सुझबुझको कोणबाट हेर्दा के हो त यो निर्णय हो यसै कारणले गर्दाखेरि तपाईँले जसरी जुन प्रकारले आफू हिजो राजनीतिमा क्रियाशील नहुँदाखेरि राजनीतिलाई जुन ढङ्गबाट हेर्नुहुन्थ्यो होला अहिले बिहोर्नु पर्दाखेरि चाहिँ तपाईँले एकपछि अर्को असफलता असफलता र असफलता मात्रै म यति छोटो समय अवधिमा रासोपा जसरी उदायो त्यसै गरी सिद्धि पनि सक्यो वास्तवमा सिद्धि सिद्धिनेतिर गयो वास्तवमा के हो भनेदेखि रासोपा भन्ने मैले धेरैचोटि भनेको छु रासोपा भन्ने उदायकै थिएन उदाउँदै नहुँदै अस्ता आयो हो, हो।, हो।, हो। किनभने उहाँहरूको राजनीतिक कार्यपत्रै छैन मेरो पार्टीमा कुन कुन दलका को को मान्छेहरू आएर भन्न भएको छन् मलाई थाहा छैन हामीले हाम्रो राजनैतिक सिद्धान्त तय गर्न बाँकी छ भनेपछि तपाईँ रासोपाले बहुमतै पाउनुहुन्थ्यो अरे तपाईँ कुन राजनीतिक सिद्धान्त अन्तर्गत राज्य चलाउनुहुन्थ्यो भने त्यही कुरा क्लियर नभएका कारणले हो अहिले का, सबैतिर फिट भएको चाहिँ अलिक अलिक अलिकमा क्लियर छैनन् उनीहरू राजनीतिक एजेन्डामा क्लियर छैनन् सिद्धान्तमा क्लियर छैनन् गन्तव्यमा क्लियर छैनन् अलिकति म तपाईँको धैर्यताको अपेक्षा राख्नै पर्ने भयो प्रश्न के हो भने तपाईँ राजनीतिक पार्टी हुनका लागि संविधानको धारा दुई सय उनसत्तरीले समान राजनीतिक विचारधारा भएका मानिसहरूको एउटा राजनीतिक पार्टी हुन्छ तपाईँ निर्वाचनमा आउनुभयो अहिले तपाईँले जिज्ञासा राख्नुभए अनुसार हामीलाई नेपाली जनताले बहुमत दिएनन् त्यस कारणले गर्दा हामी यता जाने र यता जाने यो कुरा त गर्नु गर्नुपऱ्यो नि भनेर जे भन्नुहुन्छ तपाईँको आफूले बहुमत पाउनुभएको भए तपाईँको राजनीतिक सिद्धान्त आदर्श के हो आदर्श छैन सिद्धान्त छैन जसरी केपी शर्मा ओलीजी पुष्पकमल दालजीहरू नेकपा हुँदाखेरि हामी सेचिन्फिङ विचारधाराद्वारा यो राज्य व्यवस्था चलाउँछौँ भन्ने राप्रपाहरू हामी राज संस्थाको अवधारणा राख्छौँ भन्ने नेपाली काङ्ग्रेस हामी त प्रजातन्त्रको पर्याय नै हौँ भन्ने भने झैँ चित्रबहादुर केसीको पनि पार्टी अथवा नेमकिपाको पनि पार्टीको पार्टी राजनीतिक दर्शन सिद्धान्त छ तपाईँको के सिद्धान्त दर्शन र आदर्श छ र तपाईँलाई बहुमत दिने जति दिए नो नट अगेन भनेको थियो अनि जसलाई अपराधी भनेर मान्नु हुँदैन भने त्यो त्यसैलाई हुन्छ यस अगेन भनेको हजुरले भनेको रवि लामिछानेको पार्टीले प्राप्त गरेको सम्पूर्ण मत भनेको नो नट अगेन हो होइन उनीहरूले प्राप्त गरेको त्यो मतको त्यो मर्म चाहिँ चाहिँ हो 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 नो नट अगेन अगेन यस भयो त एकदम चरम दुरुपयोग भयो नि त जनताले हालेको मतको चरम दुरुपयोग भयो नि त उल्टो भयो त त्यसो भए त हो यसै कारण मैले तपाईलाई के निवेदन गरे भने तपाईलाई पार्लियामेन्टमा नो नट अगेन भनेर पठाएको तपाईँ यस युआर अगेन भन्नुहुन्छ सत्र हजार पाँच हजार बाह्र हजार मार्ने पनि यस भन्नुहुन्छ माओवादीको टाउको काटेर झोलामा हालेर ल्याए झोलाभरि पैसा लैजा त्यसलाई पनि यस भन्नुहुन्छ होइन यो, यो यो पाँच हजार मान्छे मारेको जिम्मा त म लिन्छु भने त्यसलाई पनि यस भन्नुहुन्छ अनि त्यहाँबाट अहिले एउटा युवाहरू तिन चारजना केटाहरूले अस्ति मङ्गलबारको दिन प प्रचण्डजी अथवा प्रधानमन्त्रीजीको विरुद्धमा जे काम कार्यवाही गरे होला पुलिसले समातेर मुखै थुनिदियो त्यसलाई पनि तपाईँ यस भन्नुहुन्छ भनेपछि तपाईँले व्यवस्था होइन अवस्था परिवर्तन गर्छु र गर्दिनँ भनेको कुरामा यो भन्दा अरू राजनीतिको गाई जात्रा के हुनसक्छ यो पार्टीबाट अनि यो पार्टीलाई तपाईँले बहुमत दिनुभएको भएदेखि सायद कस्तो राज्य प्रणाली हुन्थ्यो होला यसै कारणले गर्दाखेरि तपाईँले अहिले फेरि पनि हामीले कुरा गरिसक्यौँ अहिलेसम्म प्रतिनिधि सभाको निर्वाचन भएको पाँच महिना भयो त्यो पाँच महिना हुँदाखेरि तपाईँ जागिर तल भत्ता सुविधा कोठा भाडा जे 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 पाउने सारा कुराले सरकार छैन नि सरकारले पूर्णतै प्राप्त गर्न सकेका छ एकछिन सरकार म म अर्कै कुरा निवेदन गर्न खोज्दैछु सरकारको पूर्णताको बारेमा हामी कुरा गरौँला तर पार्लियामेन्ट त पूर्ण छ नि तपाईँले पार्लियामेन्ट सञ्चालनको विधान बनाउनु भयो एउटा सक्नु भएन अनि जसले प्रतिनिधि सभा आफू निर्वाचन भएको संस्थाको सञ्चालनको नियम बनाउन सक्दैन त्यसले बना सरकार बनाउँदा कस्तो हो सरकार होला ऊ पुस दस गते बनायो छब्बिस गते नि के भयो बाह्र गते के भयो तेह्र गते के भयो अहिले के हुँदैछ अनि अहिले पनि सरकारमा जानका लागि यो दिस एन्ड दिश्याट गर्नका लागि र तपाईँ रविजी जस्ता मानिसहरू तपाईँलाई राज्यले जे भनेर रा उन्मुक्ति दिएको छ त्यो नग्नताको पराकाष्ठा हो त्यो जस्तो तपाईँले पटक पटक कुरा गर्नुभयो युवाहरू बोलिराखेका छन् था ठ्याक्कै था। मुखै थुन्थ्यो नि सर भनेको नारा नारा लगाइरहेको थिएँ बोल्नका लागि आएको गणतन्त्र भन्थ्यो नि हामीले लडेर ल्याएको व्यवस्था हो यो बोल्नका लागि आज हामीले ल्याएको गणतन्त्रमा प्रचण्डको विरोध गर्न बाँच्छौ तिमीहरूले भन्थे नि त के हो फेरि यो अब फेरि यसलाई कसरी हेर्ने भनौँ न यसलाई यसलाई हामी अलिकति एकाङ्की विश्लेषण पनि नगरौँ प्रधानमन्त्रीको अगाडि गएर अलिकति त्यो ढङ्गले नाराबाजी गर्ने हुल हुजत गर्ने त्यसलाई एउटा प्रहरीले नियन्त्रणमा लिएको हो भन्ने ढङ्गले एक थरीले भनेका छन् र अर्को चाहिँ अभिव्यक्ति स्वतन्त्रता माथिको चाहिँ ठाडो प्रहार हो भनेर पनि भनेका छन् यसलाई चाहिँ कतै पनि पक्षमा नलागिकन बिच्चको विश्लेषण गरेर हामी कसरी गर्न सक्छौँ होइन बिच्चको विश्लेषण गरेर निष्कर्षमा पुगिँदैन न नर न नारी त्यो कामै छैन प्रश्न के हो भने हिजो तपाईँले मुख थुनेपछि चाहिँ यति कराउनु भयो नेपाली युवाहरूलाई मैले भन्दैछु तर नागरिकको फोन मोबाइल सामाजिक सञ्जाल लगायत सारा कुरा सरकारले सरकारी कर्मचारी टेबलमा बसी बसी टेप गर्न पाउने विधेयक ल्याएको छ त्यतिखेर अनि तपाईँको यो मुख थुन्ने कोनि के थुन्ने भनेपछि त्यो विधेयक ल्याउँदाखेरि के भनेर बोलेको छ भोलि आम संसारमा यति बोल्न पाइने कि नपाइने भन्न पाइने कि नपाइने जब प्रतिनिधि सभामा तपाईँले संविधानले संरक्षण गरेको गोपनीयताको हक विचार र अभिव्यक्तिको स्वतन्त्रता सम्पूर्ण कुराहरूलाई तपाईँ सिधै रेकर्ड गर्नुहुन्छ मेरो सम्पत्ति सम्बन्धी स्वतन्त्रतामा आघात गर्नुहुन्छ त्यो बारेमा विधेयक ल्याउँदाखेरि को बोल्यो अनि तपाईँले यस्तो विधेयक ल्याएर त्यो पार्लियामेन्टमा छलफल गर्न नगर्ने अनि यो सरकार निरङ्कुश भएर सडकमा बोल्यो भनेर अनि किन मान्छेको मुख नतुन्ने यो विधेयकको विरोध कसले गर्यो कोही बोल्यो विधेयक ल्याएकै छैन नि ल्याउने तयारी हुँदैछ ल्याए पछाडि विरोध भइहाल्छ नि सर ल्याउने तयारी हो नि त अहिले त विधेयक त अहिले ल्याएको त त्यही बेपत्ता सम्बन्धी सम्बन्धी विधेयक भइसकेको छ म विधेयक दर्ता हुन बाँकी नै छ फेरि हामीले सोध्ने बोल्ने हो नि होइन पर्यो नि त बेला आउनु लगन हुन बाँकी छ ए होइन तपाईँले भन्नुभएको कुरा आफ्नो ठाउँमा जेसुकै होला तर तपाईँको नियत थाहा भएन तपाईँले जे कुरा गर्दै हुनुहुन्छ अहिले बेला ल आएको छैन अरे विधेयक ल्याउने तयारी गर्नुभएको छ तयारी छ तयारी छ के भनेर गर्नुभयो संविधानले रक्षा गरेको नागरिकको स्वतन्त्रतालाई अपहरण गर्नलाई लिएर आउनुभयो र हिजो केपी शर्मा ओलेजी सँगको तपाईँले सहकार्य गर्दाखेरि संविधानले प्रधानमन्त्रीलाई दिएको अथवा मेरो जे आदि इत्यादि गतिविधि हो त्यो त्यो केपी शर्मा ओलीजीसँगको सहकार्यलाई निर्वाह गर्न सकिएन भनेर तपाईँ यता नेपाली काङ्ग्रेसतिर जे टाँसिनु भएको थियो अहिले सारा तपाईँले नेपाली जनताको स्वतन्त्रतालाई संविधानमाथि बलात्कार गर्ने विधेयक ल्याउन खोज्दै हुनुहुन्छ तपाईँको नियत के हो र तपाईँ निसिंस हत्याका हत्याराहरू जसलाई तपाईँले अयोग्य लडाएको भन्नुभएको छ त्यसलाई राज्य कोषबाट अर्भौँ दिँदै हुनुहुन्छ नेपाली जनताको सम्पत्तिको स्वतन्त्रता के भयो सर मेरो एउटा प्रश्न त्यसरी जनताको मुख थुन्न पाइँदैन तर प्रधानमन्त्रीको अगाडि गएर आतंककारी प्रचण्ड मुर्दाबाद भनेर नारा लाउनु चाहिँ त्यो अभिव्यक्ति स्वतन्त्रता हो कि होइन दुइटै कुरा अलि आपत्तिजनक हो कि मुख थुनिया कुरा हुनु भएन त्यही भने एकछिन कि मुख टुनेको कुरा गलत हुनु पर्यो कि आतङ्ककारी मुर्दाबाद भनेको कुरा गलत हुनु पर्यो ठुना छ कुन मुखले बोल्यो हाँ यो यही यस्तो खालको कुराले काम ना, नारा सर जति पुरै होइन थुनेरेको होइन त्यही नारा लगाएपछि थुनेको हो नि <laughs> त ए ए होइन यस कारणले पहिला त्यो नारा लगाए साथीहरूले त्यो नारा लगाइसके पछाडि उनीहरूको मुख पनि थुन्यो च्याप्प समातेर झ्याङकुटी बनाएर गाडीमा लगाएर हाल्यो एकैछिन तपाईँले हजुरले अब कानुन अनुसार भनिदिनु पर्यो कि त्यो नारा लगाउनु कि तपाईँले सही भनिदिनु पर्यो नागरिक जो चाहिँ अभिव्यक्ति स्वतन्त्रता हो भनिदिनु पर्यो कि त्यस्तो चरम नारा लगाइसके पछाडि मुख थुन्नु सही भनिदिनु पर्यो हजुरले भन्नु भन्नु पर्यो संविधान अनुसार तपाईँले ठिक छ त्यो कुरा गर्नु भएको छ भनेदेखि तपाईँले अभद र व्यवहारमा काम कार्यवाही गर्न चलाउने अथवा जे म्याच छ्यात थप्ने जे काम कार्यवाही गर्नुभएको छ त्यो आफ्नो ठाउँमा होला तर नेपाली जनताले आफ्नो असन्तुष्टि अभिव्यक्त गर्दाखेरि तपाईँलाई कसैले प्रतिकार गर्यो भने भन्यो होला तर त्यो भनेको कुराले तपाईँलाई चाहिँ के बिग्रियो भने तपाईँ जब पाँच हजार मान्छे मारेको जिम्मा लिँदै हुनुहुन्छ त्यो जिम्मा लिएको कुरा तपाईँ होइन भन्नुहुन्न उसले आतङ्ककारी भन्यो अरे त के भयो तर मुख हुनेर आतङ्ककारी भन्यो कि खोलेर भन्यो यस यसमा फेरि विचार होला छलफल गरौँला तर के हो भनेदेखि तपाईँले जुन सार्वजनिक रूपमा जे कुरा स्वीकार गर्नुभएको छ त्यसलाई के भन्ने त महान परमार्थी एकदम मान्छे हो भनेर भन्दाखेरि आज नेपाली युवाहरू प्रधानमन्त्री सहभागी कार्यक्रममा गएर प्रतिवाद गर्न किन बाध्य भए यतातिर त कसरी सोधी सोधीखोजी गरेनन् ठिक्की बेठिक दिन मान्छे गए त्यो अवस्था किन आइराखेको छ कसले गर्दा आइसकिरहेको छ अथवा उनीहरूले जे आवाज दिएका थिए नि ब्याङ्कको ब्याजदर चाहिँ मिना गर्नु पर्यो त्यो चाहिँ तिर्न सक्ने हुनु पर्यो भनेका थिए त्यतातिर त फेरि सरकार गएन होइन चर्चा जे मुद्दामा गएन नि सर यो चाहिँ किन भयो त होइन फेरि के भने उयो घुम्दै फिर्दै टार भने जस्तो यो सम्पूर्ण कुरा जोड्दै गर्दै फेरि पनि हामी राज्य प्रणालीमै पुग्छौँ यो राज्य प्रणाली अहिले भन्नुहोस् हामी अथवा मुलुकको अर्थतन्त्र तलमाथि के के भएको छ जे जे त्यस विषयका विज्ञहरूले सार्वजनिक रूपमा जे भनिराख्नु भएको छ अहिले मुलुकमा राजनीतिक पदको लाभको पदमा बसेका कति हजार मान्छेले राज्य कोषबाट सम्पत्ति खान्छन् होला तिनीहरूलाई तपाईँ व्यवस्थापन नगर्ने तिनीहरूको सुख सुविधा तलमाथि नगर्ने अनि ब्याङ्कबाट ऋण लिएको होला त्यो ब्याङ्कबाट ऋण लिएको कुरामा पनि सबैको अन्यथा नै छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा होइन तर प्रश्न के हो भनेदेखि यी विकृति र विसङ्गतिलाई सम्बोधन गर्दाखेरि नेपाली नागरिकले आवाज उठायो भने तपाईँ के फरक पर्या थियो अहिले आइसिसीले इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसले पुटिनलाई त युद्ध अपराधी भन्यो नि अनि सी चिनफिङ त फेरि मस्को नै पुग्नु भयो यसै कारणले गर्दाखेरि तपाईँलाई भन्ने बित्तिकै तपाईँलाई अमुक कुरा गर्ने बित्तिकै राज्यले यसरी नागरिकलाई दमन गर्ने कुरा चाहिँ त्यो माओवादी जनयुद्धको स्मरण गर्ने अथवा राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने मान्यतासँग बसीभूत भएर पुष्पकमल दालजीले यो काम गर्नु भएको नभए लोकतन्त्रको संविधान कार्यान्वयन गर्न ल्याएको भन्छन् भनेको गणतन्त्र किन ल्याएको भन्दा बोल्नका लागि ल्याएको भन्छन् उनीहरू क्या बोल्न नपाएका कारणले हामीले लडेर ल्याएको गणतन्त्र भन्छन् नि त बोल्न पाइन्छ बोल्न पाइन्छ भने टेप लगाउँथ्यो नि त ती टेपबाट आज आवाज निक्लेको छैन क्या कसैको पनि अरू बोलेका छैनन् खोइ नेपाली काङ्ग्रेसका मान्छेहरू खोइ गगन थापाहरू बोलेको खोइ रवि लामिसानीहरू बोलेको अनि तपाईँ राजावादीहरू चाहिँ बोल्न पाइन्छ भन्नुपर्ने गणतन्त्रवादी बोल्न पाइँदैन भन्नेमा पुग्यो नि त विषय होइन यसै कारणले गर्दाखेरि तपाईँले कस्तो राज्य प्रणालीका कस्ता पात्र र प्रवृत्तिहरूलाई फेरि पनि कुरा दोहोऱ्याएर गर्नुपर्ने हुन्छ नो नट अगेन भन्दा भन्दै यस युआर अगेन भनेर कसलाई मत दिनुभएछ त्यसैको फल भोग्दै हुनुहुन्छ रवि लामी छानेले पनि अहिलेसम्म यो विषयमा बोलेका छैनन् किन बोल्ने खोलेकै छैनन् किन बोल्ने साझेदारी छ नि सत्तामा अहिले होइन किनभने त्यो चरीका चुचाबाट निस्केको शब्दमाधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भने जस्तै उहाँलाई यो कुरा थाहा छ नि यस कारणले गर्दाखेरि र फेरि पनि दोहोऱ्याएर कुरा गरे दोहोऱ्या दोहोऱ्याए जस्तो भयो किनभने रविजीहरू कुनै राजनीतिक फाँटमा कुनै योगदान लगानी केही गरेर राष्ट्रिय राजनीतिमा आएको भन्दा पनि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको विकृतिको विकल्पमा नो नट अगेन भनेको थियो यस युआर अगेन भनेको कारणले फेरि स्खलित हुनुभयो अब यो जोडेर कुरा गरिराख्नु एउटा कुरा नि जस्तो राजधानीको विषयमा अलिकति अलिकति यसको कानुनी पाटो पनि बुझौँ भनेर अहिले चाहिँ हेर्दाखेरि महानयाधिवक्ताको कार्यालयले रवि लामिछानेलाई मुद्दा चलाउनु नपर्ने भन्ने निर्णय गरेको छ त्यही दिन जुन दिन उहाँहरूले प्रचण्डलाई विश्वासको मत दिनुभयो उहाँहरूले भने पनि नभने पनि अलिकति मात्र विवेक पुर्याउने मान्छेलाई यसमा चाहिँ सौदाबाजी भयो साठियो यसमा भन्ने कुरा सुस्पष्टै छ त्यसै अब यो विषय चाहिँ चे च्याप्टर क्लोज भयो त राजधानीको विषय अब रवि कहिले पनि यो विषयले उनलाई सताउँदैन यसबाट भन्ने कुराको होइन मैले अघि भने हु, सरकारवादी भएको त्यसमा पनि राहदानीसँग सम्बन्धित मुद्दामा हद म्याद हुँदैन बन्द गरिसक्यो नि त मुद्दा चलाउने निकायले नै निर्णय गरेर यो मुद्दा चलाउनु पर्दैन भन्ने निर्णय गरेर फाइल क्लोज गरिदिइसक्यो नि त फाइल क्लोज गरिदियो अनि हिजो ज जसलाई अपराधी भनेको थियो होला अथवा जे जे गरेको थियो होला आठ हजार मान्छे शहीद भए नि अब राजपत्रमा सूचना ननिकालुन्जेल तिनीहरू अपराधी थिए राजपत्रमा सूचना निकालिदिएपछि शहीद भए भने जस्तै अहिले बारेमा कार मुद्दा चलाउनु नपर्ने भने हो राहदानी लिएको ठिक छ राहदानी लिएको कुरा कानुन बमोजिम हो त भनेन नि मुद्दा चलाउनु नपर्ने भन्यो भोलि मुद्दा चलाउनु पर्ने हुन्छ नि त <laughs> भने अहिले नै ल महान अधिवक्ताले नै गरे मुद्दा चलाउने निकायले नै पर्दैन भन्यो प्रहरीले नै त्यो रिपोर्ट बनाइसक्यो अब रवि हामी छ बचे भन्ने कुरा होइन होइन फेरि र र जसरी अहिले सार्वजनिक सरकारको विषयमा हिजो पनि सरकारले त रविजीलाई त सबैभन्दा बढी मत ल्याएर निर्वाचन जितेको आदि इत्यादि शपथ ग्रहण श्रहण के के गराएको थियो नि त अदालतले के गर्यो यसै कारणले गर्दा अहिले सरकारले के भन्यो भने उहाँले राहदानी लिएको चाहिँ गलत हो दुरुपयोग चाहिँ नगरेको हुँदा पो मुद्दा नचलाएको त लिएको चाहिँ गल्ती हो नि फेरि एक किसिमले ठिकै हो नि त सर उहाँले राहदानी लिनुभयो तर दुरुपयोग त गर्नुभयो नि त त्यसको त्यो कुरा भन्नु ए तपाईँले तपाईँले दुरुपयोग त गर्नु भएन नि त उहाँले त्यसको हो हो अनि तपाईँले जेल हाल्ने त अनि त्यति होइन तपाईँले तपाईँले गैर कानुनी प्रक्रियाद्वारा राहदानी लिनु चाहिँ हुन्छ अर्का लेखेको के हुन्थ्यो हुन्छ कि हुँदैन जुन कुरा मैले मैले कानुन दुरुपयोग गर्ने मनसाय यसमा देखिएन भनेर प्रहरीले चाहिँ रिपोर्ट बुझाएको छ सरकारी वकिलको कार्यालय सरकारी वकिलको कार्यालयले यही कुरा टिप्पणी पठायो उच्च कार्यालयमा अधिवक्ताले त्यही कुरालाई ठिकै निर्णय गरिदियो होइन दुरुपयोग त साँच्चैकै गरेका थिएन नि सर उनले होइन लिनु नै दुरुपयोग हो इग्नोरेन्स अफ ल इज नो एक्सक्युज कानुनको अनभिज्ञता कसैलाई क्षम्य हुँदैन भने तपाईँले लिएको चाहिँ हो रहेछ नि यसै कारणले गर्दाखेरि

होइन सफाई होइन सरकारले सफाई दियो सफाई होइन मुद्दा चलाउनु नपर्ने उहाँले गरेको होइन भने छ त्यो त उहाँले नै पनि भन्नुभएको गरे हो भनेर स्वयंले गरेको तर दुरुपयोग पनि नगरेको त प्रयोग गरेको क्या यसैले प्रयोग कहाँ गर्नुभयो प्रयोग गर्ने बित्तिकै दुरुपयोग हुन्छ लिएको त हो नि लिनु नै दुरुपयोग भएन यसैले कुरामा कमजोरीमा टेकेर प्रचण्डले घुमाए रवि रवि कुरा हो गुमाएर जनतासँग होइन फेरि अझै हामी अर्को कुरा के भन्न सक्छौँ भने जसरी नागरिकता चाहिँ अर्को नागरिकता पुनर्प्राप्ति गर्ने भनेपछि मेरो नागरिकता गलतै थियो भनेर उहाँले अर्को लिनुभयो त्यसै गरेर हिजो लिएको कुरा गलत हो भन्ने कुरा त साबित भयो नि त्यसो भए यो विषय अब अदालतमा प्रयोग हुनसक्छ अदालतमा यो विषयमा रिट पर्यो अदालतले हेर्न मिल्छ कि मिल्दैन अब सधैँ मिल्छ अदालतमा जान सक्छ फेरि नेपाल सरकारले नै जहिलेसुकै कार्यवाही गर्न सक्छ नेपाल सरकारले नै के भन्यो गैर कानुनी रूपले लिएको चाहिँ हो तर दुरुपयोग चाहिँ गरेन भनेपछि त्यो गैर कानुनी रूपले लिन किन लिएको थियो भने सरकारले त कसरी यो विषय अब अब अगाडि बढाउनु मिल्छ र सर सरकार भनेको त सरकारले त निर्णय सरकार होइन मेरो, मेरो, माने ने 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 मेरो ने कुरा सरकार होइन मैले है सर मेरो कुरा बुझ्नु भएन किनभने सरकारवादी मुद्दामा मुद्दा चलाउनका लागि हदम्याद हुँदैन तपाईँले आज नेपाल सरकारको एटोर्नी जेनरलले एउटा जे कुरा निर्णय गर्यो भन्दैमा भोलि राहदानी दुरुपयोगको मुद्दा चल्दैन भनेर सधैँको लागि बन्द हुँदैन ए अर्को सरकार आएर गर्न सक्छ यही सरकारले त गर्न मिलेन नि यही सरकारले गरेको निर्णय के यसले पनि गर्न मिल्छ अनि आफ्नो जे मन लाग्छ त्यो गर्न मिल्छ आज पर्दैन भोलि पर्छ गर्न मिल्छ त सरकारले त तपाईँको सरकार हो फेरि फेरि पनि तपाईँले कुरा बुझ्नु भएन भन्नु पऱ्यो मैले प्रश्न के हो भनेदेखि तपाईँले कानुनको जुन अपव्याख्या गर्नुभएको छ मैले राहदानी दुइटा त लिएको हो मान्नुभयो नि मुद्दा किन चलाउनु भएन त्यसो यो मुद्दा नचलाउनेहरूलाई पनि कारवाही हुनसक्छ त्यसो भए महान्याधिवक्ताले यदि नपर्ने पर्ने हुँदा हुँदै नपर्ने भने त उनले पनि अख्तियारको दुरुपयोग गरे नि त उसले पनि कानुनको दुरुपयोग गरे नि नेपाल प्रहरीले पर्दैन भने उसले पनि दुरुपयोग गरे नि पर्यो नि हो किनभने राहदानी लिएको गैर कानुनी रूपले दुई दुईवटा राहदानी लिएको कुरा प्रमाणित भएपछि प्रयोग मात्रै गरेको थिएन लिएको चाहिँ हो भनेपछि अब कसुरदार त भइहालेन अनि त्यो कसुरदारलाई उन्मुक्ति दिनुपर्छ चा भन्नेहरू चाहिँ सफाई कहाँबाट हुने त्यसो भए अब यो प्रकरणमा त खालि रवि मात्र सामेल भएनन् होइन योसँगै वक्तालाई पनि विपक्षी बनाएर नेपाल प्रहरीलाई पनि ने विपक्षी बनाएर सर्वोच्च अदालतमा मुद्दा दायर हुन सक्छ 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 र फेरि के हो भने मैले फेरि तपाईँलाई दोहोऱ्याएर भने राहदानी दुरुपयोगको विषयलाई कुनै निश्चित हदम्यात कसले के हिजो के निर्णय गरेको थियो भनेर तपाईँ उन्मुक्ति दिन सक्नुहुन्छ त्यसो भए त रविको टाउको माथि झुन्ड्याएको तरवार भयो सधैँका लागि यो विषय खोलिदेऊ खोलदेऊ खोलिउ भन्ने बित्तिकै त हस हजुर हस दिन्छु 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 भोट भन्नुपर्ने त सधैँलाई भयो नि त वैकल्पिक शक्तिलाई त होइन पारिदियो यसै कारणले गर्दाखेरि तपाईँले अवस्था परिवर्तन गर्ने कि व्यवस्था परिवर्तन गर्ने थाहा पाउनुभयो होला नि अब मेरो अन्तिम सन्दर्भ यी सबै चिजहरू हेर्दा उहाँहरू निर्वाचनमा जे भनेर जानुभएको थियो र त्यस यता जस्ता खालका व्यवहारहरू या कदम उहाँहरूले निर्णय गर्नुभएको छ यसले त यो पार्टीलाई सायद धेरै ठुलो क्षति पुगेको होला यसको साइड इफेक्ट चाहिँ वैशाख दस गते हुने चितवनको उपनिर्वाचनमा देखिन्छ मलाई लाग्छ प्रष्ट रूपले देखिन्छ प्रष्ट रूपले देखिन्छ र अहिले पनि फेरि राहदानी दुरुपयोग गरेको विषयमा चाहिँ हाम्रो संविधानको धारा एकासीले तपाईँ उम्मेद्वारै हुन पाउनुहुन्न अनि अहिले तपाईँले गैरकान्डी रूपले राजधानी लिएको रहेछ भन्ने कुरा त सरकारले प्रमाणित गर्यो ती निर्वाचन आयोग समक्षै उजुरी पर्छ नि उम्मेद्वार हुन पाउनुहुन्न होला उम्मेद्वार नै बन्न कसुर प्रमाणित त भएको हुँदैन नि त अदालतबाट कसुर प्रमाणित नगरेसम्म त हो अब कसरी रोकिन्छ एक एकैछिन यसै कारणले गर्दाखेरि उहाँले राहदानी दुईवटा लिनुभएको कुरा गैरकानुनी हो भन्ने कुरा प्रमाणित हो मान्नुभयो सबैले मान्यो लिएको हो दुरुपयोग नगरेको हो भनेपछि लिएको कुरा त प्रमाणित भयो होला नि त प्रमाणित हुनलाई अदालतबाट प्रक्रिया पुरा गर्नुपर्छ कि पर्दैन पर अब फेरि अब फेरि कुरा त मान्छे काटेर गए पनि प्रमाणित हुनु त अदालतले आदेश दिनुपर्छ फेरि फेरि कुरा के हो मैले कानुन बुझिनँ कि क्या हो तपाईँले तपाईँले पक्कै नबुझा हो सरले अलिक धेरै बुझायो होइन राहदानी दुईटा लिएको कुरा निर्विवाद हो अब त्यसलाई फैसला गरिरहनु

अनि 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 त्यसले गर्दाखेरि अब अहिले त्यति पाँच वर्षको वर्षमा दुइटा हुने भयो अब फेरि उनी जितेर आउला फेरि अर्कोले उजुरी हाल्ला फेरि फैसा लगाएर जानु पर्ला तर राहदानी राहदानी दुइटा लिएको हो भन्ने कुरा चाहिँ तपाईँले प्रमाणित गर्नुभयो आफैले गर्नु नेपाल सरकारले पनि छन् क्या नेपाल सरकारमा नजाउनु उनले नै भनेका छन् नि त्यो कुरा त हो मान्नुहोस् न मुद्दा चलाउनु पर्दैन नपर्ने मात्रै भने तर कसुर गरेको होइन चाहिँ भनेन नि कसुर चाहिँ गरे हो मुद्दा चाहिँ नचलाउने भनेपछि योभन्दा निरङ्कुस्ताको प्रमाणहरूको के हुन्छ फस्नु परेपछि मान्छे कसरी फस्छन् होइन कति बोल्न मन होला कति भन्न मन होला त्यो सबै यहाँ यहाँ घाँटीसम्म आएर चुपचाप बस्नु पर्दा यस्ता कुराहरू सुन्नुपर्दा उहाँहरूलाई पनि किलकिली लाग्छ नि सर गाह्रो छ नि कति बोलेर के के भनेर भोट लिएर आएको आज हेर्नुहोस् न यति छिटै त्यही चिज आफूतिर ब्याकफायर भइरहेछ त अहिले त दुइटा घोषणापत्र लेख्न पनि रहेछ यहाँ रहेछ त्यहाँ रहेछ यस्तो रहेछ उस्तो रहेछ भन्दैछन् गाह्रो छैन हो त्यसै कारणले गर्दा न नर नारी तपाईँले आफ्नो राजनैतिक सिद्धान्त र निष्ठाको एउटा साँच्ची भन्यो भने घोषणा पत्र एउटासम्म तयार गर्न सक्नु सक्नुहुन्न न नारी आफ्नै बोली आफैलाई भारी अहिले भएको यही होइन त उहाँहरूलाई क्रिया उहाँको बोली होइन उहाँहरूको क्रिया उहाँहरूको दुष्कृति उहाँहरूको दुष्कर्मले उहाँहरू <coughs> आफै फस्नु समयको लागि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू हस् धन्यवाद